एक ठाउँ में राख्छौं है बुझा सल्लाह यह पात्र सहर कत्ता पात्र ट्रांसपोर्टेशन पानी फाल्दा खेरि इसो पात पानी सोर्स नहीं पात्र फाल अहिले यो के भन्छ भन्दाखेरि कटिङ गर्दैछु कटिङ में कति किसिमको कटिङ हुन्छ हार्डबेसिस हुन्छ सफ्ट हुन्छ सेमी हार्डवुड हार्डवुड हुन्छ हैन बुझ्यौ यसको अब सेमी हार्डवुड हार्डवुड कसलाई भन्ने भन्दाखेरि यो यो भनेको सफ्ट हो यो नरम हुन्छ कटिङ नरम के जस्टिसियाहरुको नरम हुन्छ अब सेमी हार्डवुड भनेको एक दुई वर्ष चाहिँ पुरानो एक दुई वर्ष पुरानो भने सेमी हार्डवुड हल्का काठ काटेको यो पुरै हुन्छ नि अलिक काठ कडै छ क्या हार्डवुडमा आउँछ यसको कलरनको सेमी हार्डवुड र हार्डवुड हुन्छ सफ्टवुड त्यति हुँदैन बुझा अनि यो भागलाई चाहिँ छोटो गर्ने त्यसपछि यहाँ चाहिँ एक बिटा जतिको नाप हुन्छ नि यति यति हुन सक्छ नभए यति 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 हुन्छ यो भन्दा सानो नाप त्यो भयो यहाँ चाहिँ मैले अर्को काट्नु भयो असारे असारे यहाँ सेतो हुन्छ र ब्लू कलर को फुल्छ के दुईटै हुन्छ सेतो पनि फुल्छ ब्लू कलर को ये ब्लू कलर को अब यहाँ से ये नमिशा मैं इसको सीकाइक मत हो ये हार्डवुड हो सब को सब फरक होता हई जैसे इसको सेमी हार्डवुड और हार्डवुड होने वो उसको इसको सेमी हार्डवुड और हार्डवुड हो कागती को गुलाब को सेमी हार्डवुड हो सेमी हार्डवुड और हार्डवुड हो बुझ इसको सफ्टवुड हो जाइज सफ्ट हो इसको के होता इसको सफ्ट हो काट सफ्ट भनेको हल्का काठ कसेको भन्छ यसलाई चाँदनी फूल हाई असारे फूल नाम थाहा छ नि एक्जाम्पल में लेख्नु पर्छ है सब हो बनाउँदै गर्नु त काट्दै गर्नु बनाउँदै गर्नु अरु जना एक दुई जना रोप्यो भन्दाखेरि मेरो मसिनो पात भएको अहिले मसिनो पात भएको माथि काट्नु है बुझ्नु भएको अब यहाँ है रोप्दाखेरि मिले जैसे यह इस कति भाग काटने अरे बुझ्भ ये भाई एक बिता यहाँ था काट दिन बुझ्भ उल्टो नगा उड़के तल पानी बुझ्भ अब इस को सीधा गाड़ाखे जैसे छड़के गाड़ने दुई तिहाई भाग गाड़ने हई पानी छोड़ भाई चार एटम भेराइट